Okay, so let's start here. This question number 15A. A shopkeeper decided to make equal rate of profit in his fancy item. In his fancy item, equal rate of profit. Profit percent same. First condition, profit percent find out. Same will be the profit percent in the second condition. If he had sold a jacket costing Rs 4400 for Rs 5060, यहाँ चाहिँ ज्याकेट को कस्ट प्राइस भनेको 4400 त्यसलाई सेलिङ प्राइस भनेको 5060 फ्रॉम देयर वी कैन इजीली फाइन्ड द प्रॉफिट पर्सेंट ओके फ्रॉम देयर वी कैन इजीली फाइन्ड द प्रॉफिट पर्सेंट त्यसबाट प्रॉफिट पर्सेंट आउँछ अनि त्यही प्रॉफिट पर्सेंट एट व्हाट प्राइस डिड ही सेल द शूज व्हिच वाज परचेस्ड फॉर आरएस 3420 त्यसो भए अब 3420 पर्ने मा किनेको शूज लाई कतिमा बेच्नु पर्ला भने सोधेछ विथ द सेम रेट अफ प्रॉफिट पर्सेंट ओके त्यही रेटमा हो जुन रेटमा अगाडि छ त्यही रेटमा है त ओके सो लेट्स राइट हियर व्हाट आर द थिंग्स गिवन हियर लेट्स राइट है अब हामीले यसमा सोलुसन गिवन यसमा कन्डिसन हेरौ यु क्यान सी हियर फर्स्ट कन्डिसन ओके फर्स्ट कंडीशन में हेर्दाखेरि के छ त फर्स्ट कंडीशन में चाहिँ कस्ट प्राइस यो फर अ ज्याकेट भनेर लेखौ फर अ ज्याकेट ओके फर अ ज्याकेट व्हाट वी कैन राइट हियर कस्ट प्राइस इज गिवन कस्ट प्राइस दैट इज लेट्स सपोज दिस इज CP1 इज इक्वल्स टू आरएस 4400 ओके यहाँ भनेको छ नि इफ यू हैड सोल्ड अ ज्याकेट कॉस्टिंग आरएस 4400 भनेको आरएस 4400 मा किनेको ज्याकेट लाई RS 5060 मा बेचेको छ ओके दैट मीन्स सेलिंग प्राइस इज अल्सो गिवन हियर सेलिंग प्राइस दैट इज SP1 इज इक्वल्स टू RS 5060 ओके SP1 RS 5060 ओके अब हामीले सबभन्दा पहिले त प्रॉफिट पर्सेंट फाइन्ड आउट गर्नु पर्यो सेम प्रॉफिट पर्सेंट विल बी द प्रॉफिट पर्सेंट फर द सेकेन्ड कन्डिसन ओके त्यसको लागि हामीले प्रॉफिट पर्सेंट फाइन्ड आउट गर्नु पर्यो इसको लागी फर्स्ट ऑफ ऑल लेट्स फाइंड योर प्रॉफिट अमाउंट नाउ प्रॉफिट अमाउंट ओके प्रॉफिट अमाउंट दैट इज पी इज इक्वल्स टू अमाउंट मींस व्हाट वी कैन राइट हियर SP1 माइनस CP1 ओके सो फ्रॉम हियर SP1 भनेको आरएस 5060 माइनस आरएस 4400 ओके सिंपली हामीले यसरी माइनस गर्दियौ भने व्हाट विल गेट हियर ओके लेट्स कैलकुलेट प्रॉफिट अमाउंट कति आउँदो रहेछ त 5060 ओके यो त हेर्दाखेरि सिधै कति आइराछ ओके कति आयो त 660 देखिराछ है 5060 माइनस 4400 गर्दाखेरि वी विल गेट हियर 660 ओके 660 विल बी द प्रॉफिट अमाउन्ट अब प्रॉफिट अमाउन्ट थाहा भयो भने देन व्हाट वी कैन राइट हियर हियर अगेन प्रॉफिट पर्सेंट ओके अगेन प्रॉफिट पर्सेंट पनि हेरौ प्रॉफिट पर्सेंट दैट इज पी पर्सेंट इज इक्वल्स टू पी बाई अब सीपी हो तर यहाँ हामीले CP1 लेखा छौ पी बाई CP1 इंटू 100% ओके ल यसबाट हामीलाई प्रॉफिट पर्सेंट आउँछ दैट इज 660 डिवाइडेड बाई 5400 हो CP1 भनेको 4400 ओके इंटू 100% सो 2020 वी कैन कैंसल वी सिंपली गॉट हियर 660 डिवाइडेड बाई 44% भनेको यसलाई हामीले अब सिंपली डिवाइड गरौँ है त 660 डिवाइडेड बाई 44 विल गेट हियर 15% ल यो फर्स्ट कन्डिसनबाट हामीलाई 15% आइसक्यो है फर्स्ट गो हेरौँ सेकेन्ड कन्डिसन मा चाहिँ के हुन्छ त क्वेशन मा के भनेको छ अ शॉपकीपर डिसाइडेड टू मेक इक्वल रेट अफ प्रॉफिट भनेको प्रॉफिट पर्सेंट सबैलाई एउटै गर्ने भन्न खोजेको त्यही भएर सेकेन्ड कन्डिसन मा अब चाहिँ फर शूज भनेर लेख्नु पर्यो फर शूज ओके शूज लाई कतिमा किनेको छ त व्हिच वाज परचेस्ड फर आरएस 3420 त्यो भनेको कस्ट प्राइस हो शूज को कस्ट प्राइस ओके कस्ट प्राइस दैट इज यू कैन सपोज हियर CP2 दैट इज आरएस 3420 प्रॉफिट पर्सेंट इज गिवन हियर प्रॉफिट पर्सेंट
दैट इज हामीले फाइन्ड आउट गरिसक्यौं पी परसेंट भनेको 15% सेलिङ प्राइस इज इक्वल्स टु व्हाट सोधेको के हो त सेलिङ प्राइस SP2 इज इक्वल्स टु व्हाट सो बाई फर्मुला ओके फर्मुला युज गर्दाखेरि SP2 को फर्मुला के हुन्छ त SP2 को फर्मुला सिम्पली 100 प्लस पी परसेंट डिवाइडेड बाई 100 इंटू CP2 ओके सिम्पली यहाँ सफिक्स में 2 छ अदरवाइज 100 प्लस पी परसेंट अपन 100 इंटू CP हो यू नो दैट यहाँ 2 भाई हमें सफिक्स में 2 लेख्नु पर्यो सो इट विल बी 100 प्लस पी परसेंट भनेको कति छ 15 डिवाइडेड बाई 100 ओके इंटू CP2 भनेको कति छ त 3420 ल यसलाई हामीले 100 यो 0 र 0 त यू कैन कैंसल हियर सो यो भनेको 115 इंटू 342 डिवाइडेड बाई 10 ओके इसको आंसर कति आउँछ लेट्स फाइंड यो कति आयो त 3933 भनेको 3933 ओके यहाँ सोधेको छ एट व्हाट प्राइस डिड ही सेल द शूज हेंस ही सोल्ड द शूज He sold the shoes at Rs. 3,933. This is the answer, right? Yes, answer. We found here. Hence, he sold the shoes at Rs. 3,933. Okay, in this way, question number 15A is completed. Okay, now look at here. Question number 13B. Rajesh Das bought two calculators for Rs. 1,000. He sold one of them at 20% profit and the other at 20% loss. यहाँ चाहिँ राजेश दास बाउ टू क्याल्कुलेटर्स फर आरएस 1000 भनेको के हो भने दुवै क्याल्कुलेटरको प्राइस 1000 हो इच होइन है जस्तो दुवै क्याल्कुलेटरलाई किन्दा उसले 1000 तिरेको हो यसरी बुझ्ने जस्तो अब एउटाको कति पर्यो त्यो थाहा छैन एउटा क्याल्कुलेटरलाई कति पर्यो भन्ने कुरा चाहिँ ओके द्याट इज अननोन थाहा छैन दुईटा क्याल्कुलेटर अब फर्स्ट क्याल्कुलेटर कतिमा किन्यो सेकेन्ड कतिमा किन्यो द्याट इज अननोन जस्ट हामीलाई कम्बाइन्डली प्राइस के दिएको हो भने दुवैको कस्ट प्राइस चाहिँ आरएस 1000 हो भन्न खोजे है हि सोल्ड वान अफ देम एट 20% प्रॉफिट एउटालाई 20% प्रॉफिटमा बेच्यो र एन्ड द अदर एट 20% लस अर्कोलाई चाहिँ 20% लसमा बेच्यो भनेको छ इफ द सेलिङ प्राइस अफ बोथ द क्याल्कुलेटर्स आर सेम तर यहाँ एउटा कुरा के छ दुवैको सेलिङ प्राइस चाहिँ सेम छ ओके फाइन्ड द कस्ट प्राइस अफ इच क्याल्कुलेटर अब दुवै क्याल्कुलेटरको इच क्याल्कुलेटरको कस्ट प्राइस फाइन्ड आउट गर्नु पर्यो र अर्को कुरा अल्सो क्याल्कुलेट इज गेन अर लस पर्सन इन द टोटल ट्रान्जेक्सन टोटलमा चाहिँ उसलाई अब गेन हुन्छ कि लस हुन्छ भनेर सोधेको किन भन्दा एउटालाई 20% प्रफिटमा बेचेको छ एउटालाई 20% लसमा बेच्यो तर टोटलमा चाहिँ उसलाई प्रफिट भयो कि लस भयो द्याट वी हेभ टु फाइन्ड ओके सो लेट्स स्टार्ट ल यस्तो क्वेसनमा चाहिँ हामीले के गर्छौँ त सबभन्दा पहिले त गिवनमै लेखौँ कस्ट प्राइस of two calculators okay cost price of two calculators hai bhai cost price of two calculators okay let's write here cost price of two calculators okay tyo bhaneko chai ke ho ta cost price of two calculators bhaneko chai 1000 cha अब एउटा क्याल्कुलेटरलाई कति पर्यो द्याट अल्सो वी डोन्ट नो र अर्कोलाई कति पर्यो भन्ने पनि थाहा छैन तर हामीले के गर्नु पर्यो Now we have to suppose here. Okay, let the cost price of one calculator be RSX. भनेर suppose गरौँ है त let the cost price of one calculator be RSX. त्यसो भए therefore the cost price of another calculator okay the cost price of another calculator should be kati hunu parcha ta rs 1000 minus x okay aba hamile exactly price thaha chaina kun calculator ko kati ho price exactly we don't know tei bhara euta ko x paryo bhane arko calculator ko chai obviously 1000 minus x hunai parcha 100 paryo bhane arko lai 300 parcha किन भन्दा दुवैको कम्बाइन्ड प्राइस 1000 हुनुपर्छ भन्न खोजेको ओके फर वान क्याल्कुलेटर ओके फर वान क्याल्कुलेटर
यो वन क्याल्कुलेटर को लागि कॉस्ट प्राइस ओके वी आर गोइंग टू राइट हियर कॉस्ट प्राइस सीपी वन जुन हामीले सपोज गरिसकेका छौ त्यो हो आरएसएस ओके एन्ड अब यहाँ ही सोल्ड वन अफ देम एट 20% प्रॉफिट भनेको छ प्रॉफिट परसेंट ओके प्रॉफिट परसेंट दैट इज पी परसेंट इज इक्वल टू 20% ओके इफ यू नो द सीपी एंड प्रॉफिट परसेंट नाउ वी कैन फाइंड द सेलिंग प्राइस देयरफॉर सेलिंग प्राइस वी कैन फाइंड हियर सेलिंग प्राइस दैट इज एसपी वन भनेको छ के हुन्छ त 100 प्लस पी परसेंटेज डिवाइडेड बाई 100 इंटू सीपी वन दिस इज द फॉर्मूला So now let's put the values here. 100 plus P percentage means 20 divided by 100 into CP1 means X. Okay. So it will be 120 divided by 100 X. Ela simply I'm divide karne, you will get here 1.2 X. So selling price we found. Okay. For one calculator, selling price find out. For another calculator. ओके फर एनदर क्याल्कुलेटर अगेन यू क्यान सी हियर एनदर क्याल्कुलेटरको पनि हामीले कस्ट प्राइस वी हैव अलरेडी सपोज दैट इज सीपी2 त्यो कति छ त आरएस 1000 माइनस एक्स आरएस 1000 माइनस एक्स ओके अब तर उसले लसमा बेचेको छ यसलाई चाहिँ लस पर्सेंट गिवन छ लसमा बेचेको छ सो लस पर्सेंट एल पर्सेंट इज इक्वल्स टू 20% ओके देयरफॉर वी कैन फाइंड योर सेलिंग प्राइस अब के आउँछ त Selling price we can easily find SP2. SP2 भनेको के हुन्छ त 100 minus loss percent divided by 100 into के हुन्छ त CP2. Okay. So यसमा चाहिँ अब के आउँछ त 100 minus loss percent भनेको 20 divided by 100 into CP2 भनेको त 1000 minus X. So, okay, 1000 minus X. 1000 minus X. Okay, so we'll get here. 100 minus 20 भनेको 80 divided by 100 यो भनेको 1000 minus x ओके यहाँ 20 मा यू कैन राइट हियर यो इन्टु हो सो राइट हियर इन्टु ओके सो दिस विल बी 0.8 ले हामीले मल्टिप्लाई गर्नुपर्ने 1000 minus x लाई सो सिम्पली 0.8 ले 1000 लाई मल्टिप्लाई गर्यो भने त विल गेट हियर 800 आउँछ एन्ड देन 0.8x आउँछ Okay, so this is SP2. Our question is like, if the selling price of both calculators are same, selling price, the way calculator ko selling price same, according to question, SP1 is equals to SP2. We can write here. Okay, and this calculator ko price pani find out garnu cha, cost price, x ko value, ra, 1000 minus x ko value pani find out garnu cha, ra, total transaction ma gain huncha ki profit huncha, te pani find out garnu cha, hai. According to question, what we can write here? According to question, okay. According to question, we can write here SP1 is equals to SP2. So just put the value here. SP1 vaneko chai 1.2 x is equals to SP2 vaneko 800 minus 0.8 x. So let's write the Term containing x together 1.2 x plus 0.8 x is equals to 800. Okay, we can write here 2 x. So you want to go 800. So this will be x is equals to 800 by 2 into 400. So we found here x is equals to 400. This way one calculator ko cost price to tha bhaisakyo. Okay, therefore cost price. Of one calculator, cost price of one calculator, okay, is x one equal 400. Basically, cost price of one calculator is 400, and cost price of another calculator, cost price of another calculator is kya huncha ta RS 1000 minus x, 1000 minus x, one echo RS 1000 minus 400. Okay, so that will be RS 600. This way, euta calculator ko price, kati cha ta 400. Okay, cost price of another calculator, RS 600. Yo sodheko thiyo, yesko answer aisakyo.
अब एज अ होल मा चाहिँ प्रॉफिट हुन्छ कि लस हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्नु छ, त्यसको लागि हामीले के गर्नुपर्छ, सीपी हामीले थाहा छ एज अ होल मा सीपी भनेको 1000 हो र एज अ होल मा एसपी भनेको के हो त, दुईटा एसपी लाई एड गर्नु पर्यो। ओके अगेन सेलिङ प्राइस अफ टु क्याल्कुलेटर्स, सेलिङ प्राइस अफ टु क्याल्कुलेटर्स भनेको द्याट इज एसपी, एसपी भनेको दुवैलाई एड गर्नु पर्यो, एसपी वान प्लस एसपी टू। ओके सेलिङ प्राइस अफ टु क्याल्कुलेटर्स भनेको एसपी इज इक्वल्स टु एसकुलेटर्स भनेको एसपी इज इक्वल्स टु एसपी वान प्लस एसपी टू। र एसपी वान भनेको कति छ त, एसपी वान भनेको 1.2x छ प्लस एसपी टू भनेको 800 माइनस 0.8x छ। ओके लाइक टर्मलाई माइनस गरौँ, जस्तो यहाँ सपरेट गर्नुपर्नेछ 1.2x माइनस 0.8x भनेको पक्कै पनि कति हुन्छ त 0.4x हुन्छ प्लस 800। ओके सो इट विल बी 0.4 इन्टु एक्सको भ्यालु त हामीले फाइन्ड आउट गरिसकेका छौँ 400 प्लस 800। यहाँ यु क्यान राइट यर सिन्स एक्स इज इक्वल्स टु 400 भनेर लेख्न मिल्छ है त, एक्स इज इक्वल्स टु 400। सो नाउ लेट्स मल्टिप्लाई हियर, आई थिङ्क विल गेट हियर 160 प्लस 800। सो एसपी भनेको त कति आयो, आरएस 960 हो, एसपी भनेको आरएस 960। अब हेरौँ एज अ होलमा सिपी भनेको 1000, एसपी भनेको 960। ओके यो कम्पेयर गर्दा त व्हाट वी फाउन्ड हियर, कम्पेयर गर्दा त सिन्स यसमा त सिन्स एसपी इज लेस देन देखियो, ओके न सिन्स एसपी इज लेस देन सिपी यस्तो भयो भने त देयर इज लस। ओके लस हुन्छ भन्ने थाहा भइसक्यो, एसपी इज लेस देन सिपी सो देयर इज लस है, यहाँ लेखौँ सो देयर इज लस। अब लस छ भने लस पर्सेन्ट फाइन्ड आउट गर्नु भनेको छ, सो अगेन लेट्स फाइन्ड यर लस पर्सेन्ट, अगेन लस पर्सेन्ट, लस पर्सेन्ट भनेको चाहिँ के हुन्छ त एल पर्सेन्ट इज इक्वल्स टु अब सिपी माइनस एसपी डिभाइडेड बाई सिपी इन्टु 100%। ओके सो सिपी भनेको कति छ त 1000 छ, 1000 माइनस 960 डिभाइडेड बाई 1000, 1000 960 माइनस गर्यो भने सिम्पली विल गेट यर 40 डिभाइडेड बाई 10, 10 फोर जा 40। ओके सो 4% इज द आन्सर, हेन्स देयर विल बी, देयर विल बी लस, ओके देयर विल बी लस अफ 4% इन द टोटल ट्रान्जेक्सन, इन द टोटल, इन द टोटल ट्रान्जेक्सन। ओके ल अब क्लियर भयो होला, हेन्स देयर विल बी लस अफ 4% इन द टोटल ट्रान्जेक्सन है, टोटल ट्रान्जेक्सनमा चाहिँ कति लस हुन्छ त 4% लस हुन्छ। ओके